पशुको परिवारका निवृत्तमान अध्यक्ष तथा सल्लाहकार समितिका संयोजकज्यू, कार्य समितिका उपाध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू, कोषाध्यक्षज्यू लगायत कार्य समितिका सदस्यज्यूहरू, त्यसै गरी सल्लाहकार समितिमा रहनुभएका सल्लाहकारज्यूहरू, त्यसै गरी आजको यो कार्यक्रममा हामीलाई प्रत्यक्ष प्रसारणमा सघाइरहनुभएका तमु टेलिभिजन केन्द्रीय समितिका सदस्य एवं तमु पत्रकार महेन्द्रजन गुरुज्यू र यहाँ उपस्थित हुनुभएका हाम्रा अग्रज ज्येष्ठ नागरिकहरू र उपस्थित सम्पूर्ण मसो तमु परिवारका बा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, विगत 1.5 वर्षदेखि हामी मात्रै नभएर यो संसार नै यो कोभिडको आतङ्कबाट ग्रसित भएर अगाडि बढिरहेको अवस्था हो र तपाईँ हाम्रै सानो हामीले हाम्रो समाजका अग्रज व्यक्तित्वहरू पनि गुमाउन पुगेका छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै नदेखे तापनि एक किसिमले कुनै न कुनै रूपमा तपाईँ हाम्रो घर परिवार यो कोभिडको महामारीले अछुतो राख्न सकेको छैन र त्यस सिलसिलामा हाम्रो समाजका सदस्य श्रीमती रुचिमा कमस्यो इन्डियामा गएर बित्नुभयो कोभिडकै कारण। त्यसै गरी हाम्रो आजीवन सदस्य श्री उत्तम राज गुरुङको श्रीमती गौकाशी तन्नु पनि तपाईँ हाम्रो बिचबाट तपाईँ हामीलाई छोडेर गौमती कमस्यो तपाईँ हामीलाई नै छोडेर यो संसारबाट बिदा हुनुभयो र प्रत्यक्ष रूपमा यस्ता धेरै घटनाहरू भयो होला, किनभने हामीले हाम्रो अग्रज व्यक्तित्वहरू पनि समाजबाट गुमाएका छौँ। अब हामीले पछिल्लो समयमा PCR टेस्टहरू गरेनौँ त्यो आफ्नो ठाउँमा छ, तैपनि कुनै न कुनै रूपमा त्यो समस्याको कारणले नै परिवारमा एक किसिमले एउटा असमञ्जस्यताको स्थिति पैदा भएर बितेको अवस्थाहरू पनि हुन सक्छ र समाजकै सदस्यहरूमा पनि 80-85 वर्ष पुगेका हाम्रो सदस्यहरूलाई पनि एक किसिमले त्यो किसिमको समस्याहरू देखिए तापनि कतिपयले त्यो समस्यालाई जितेर अहिले एउटा सुन्दर सपनालाई कायमै राखेर आफ्नो जीवन बिताउने अवसर पनि पाइरहेको अवस्था छ। एक लाइक गरिदिनुहोस् है। तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। त्यसैले म के भन्छु भने यो अवधिमा हामी धेरै असजिलो अवस्थामा पनि आयौँ र यो साधारण सभा पनि अहिले गर्ने कि नगर्ने भन्ने अवस्था पनि थियो र हामी कार्य समितिको मिटिङ बस्ने बेलामा अब मैले आफैले पनि के प्रस्ताव राखेँ भने सधैँ हामी डराएर भागेर सधैँ साध्य हुँदैन र आज हामी यहाँ उपस्थित भएका मध्ये सायद 10-15%ले भ्याक्सिन लगाएको छैन होला, त्योदेखि माथि त हामी करिब 40 भन्दा माथिका छौँ होला
झन्डै 90-95% त हामीले यहाँ जम्मा भएकोले त भ्याक्सिन लगाइसक्यौँ कि भन्ने मलाई लागेको छ। त्यसैले सुरुको अवस्थामा न औषधि थियो न भ्याक्सिन थियो, मान्छेले हेरेर मान्छे डराउनु पर्ने अवस्था पनि आएको हो। त्यसैले गर्दाखेरि समाजको क्रियाकलापहरू एकदमै बन्दबन्दी गरेर तपाईँ हामी आफ्नै घरभित्र लुकेर बस्नुपर्ने अवस्था थियो र अहिले अलिकति परिस्थिति फरक हुँदै आएको छ। करिब ज्येष्ठ नागरिकहरूले अहिले मैले भने नै हामीले भ्याक्सिनहरू पाइसकेका छौँ र बिस्तारै नेपाल सरकारले अलि तल्लो उमेरकाहरूलाई पनि दिने कार्यक्रमहरू अगाडि आइरहेको छ। त्यसैले गर्दाखेरि आजभन्दा करिब 5-6 महिना अगाडि वैशाख जेठतिर जुन किसिमको एउटा डर त्रासको भावना थियो समाजमा, साह्रै त्यो चाहिँ अहिले होइन कि भन्ने मैले महसुस गरेको छु। र सबैलाई पनि म आग्रह के गर्न चाहन्छु भने विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारको सुरक्षा मापदण्डलाई हामीले अङ्गीकार गरेर अब हामीले यस्तो साधारण सभाहरू, त्यस्तै गरी बच्चाहरूलाई स्कुल पठाउने कुराहरू सधैँ रोकिराखेर साध्य भएन र गर्नुपर्छ भन्ने हिसाबले सरकारले पनि अलिकति खुला गरेको अवस्था हो। त्यसैले अलिकति सुरक्षाको मापदण्डहरू अप्नाएर यो साधारण सभा हामीले अहिले गर्नुपर्छ, अब बाँकी नराखौँ भन्ने हिसाबले हामीले छलफल गऱ्यौँ र आजको मिति तय गरेर हामी साधारण सभा अगाडि बढाइरहेको अवस्था हो। त्यसैले म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो कोभिड-19ले संसारका हस्ती देशहरू, अब अमेरिका नै भनौँ, यति ठुलो प्रभाव पार्यो। त्यसै गरी युरोपियन देशहरू एकदमै ठुलो प्रभाव पर्यो। अमेरिकामै मात्रै 7 लाखभन्दा बढी मान्छे मरेको छ। संसारभरि 48 लाखभन्दा बढी मान्छेको चाहिँ मृत्यु भएको छ। त्यो त सरकारले उपलब्ध गराएको तथ्याङ्क मात्रै हो। त्यो भित्र नआएको कति होला? नेपालमा पनि 12,000 प्लस भएको छ। त्यो सरकारी तथ्याङ्क त सर 12,000 हो, तर त्यो 12,000ले मान्दैन, यथार्थमा भन्ने हो। त्यसैले गर्दाखेरि धेरै ठुलो जनधनको क्षति भएको छ र अब चाहिँ हामी त्यो समस्याबाट बिस्तारै पार पाउँदैछौँ कि भन्ने मलाई लागेको छ। त्यसैले आज हामी यस्तो कार्यक्रममा अगाडि जुटिरहेका छौँ। र आज हाम्रो वार्षिक साधारण सभा, गत वर्ष हामीले यस्तै परिस्थितिका बीच 9 वार्षिक साधारण सभा तथा अधिवेशन पनि गत वर्ष हामीले गरेका थियौँ र एउटा नयाँ नेतृत्व चयन गरेर 1 वर्ष पुरा भएको त छैन। हामीले त पुसमा गरेको त्यतिखेर असहज परिस्थिति भयो हुनाले, तैपनि हाम्रो चाहिँ भदौ महिनाभित्र साधारण सभा गर्नुपर्ने र असोज मसान्तभित्र हाम्रो संस्थाको नवीकरण जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ताको नवीकरण गर्नुपर्ने भएको हुनाले आज हामीले 20 गतिको दिनमा यो साधारण सभा गरेर अब यो दसैँ अगाडि नै 2-3 दिन समय रहन्छ यो नवीकरण गर्ने हिसाबले अगाडि बढिरहेको अवस्था रहेको छ। यहाँहरू सबैलाई जानकारी छ, हामीले यो भवन यो ठाउँमा यो स्थितिमा पुर्याउनलाई तपाईँ हाम्रो रगत पसिना, हाम्रा इष्टमित्रहरू जो विदेशमा कार्यरत हुनुहुन्छ
उहाँहरूको रगत पसिना सिन्चेर आजको यो अवस्थामा हामीले यो समाज गठन गरेको हो। र यहाँ बेला बेलामा कुरा उठ्ने गरेको छ हाम्रो समाज यसरी सक्रिय भएन, यसरी निष्क्रिय भयो भने के गर्छ, यो सम्पत्ति जाने हो नि त नेपाल सरकारको सम्पत्ति भन्ने कुराहरू पनि बेला बेलामा उठ्ने गरेका छ। उठ्नु एकदम स्वाभाविक हो, किनभने संस्था दर्ता गरिसकेपछि हरेक वर्ष यसलाई नवीकरण गर्नुपर्छ सङ्घ संस्था दर्ता ऐन अनुसार। तर 1-2 वर्ष नवीकरण बिचमा रोकिए पनि तत्कालीन गभर्मेन्टले फेरि यसलाई हटाइहाल्ने, यसलाई चाहिँ गरेर लैजाने कुराहरू चाहिँ हुँदैन। असहज परिस्थितिहरू छ भने 1-1.5 वर्ष गरेर पेनाल्टी तिरेर अर्को वर्ष नवीकरण गर्दा नि साह्रै फरक पर्दैन, साह्रै ठुलो कुरा होइन। तर त्यही पनि एउटा नियम भइसकेपछि नियममा तपाईँ हामी छिर्नुपर्छ र त्यही हिसाबले हामीले हरेक वर्ष नवीकरण गर्ने कामहरूलाई गत वर्ष अलिकति ढिलो गऱ्यौँ। त्योभन्दा बाहेक हामीले एकदम समयमै हाम्रो संस्थालाई, संस्थाको दत्त प्रक्रियालाई नवीकरण गर्ने काम चाहिँ गर्दै आइरहेका छौँ र त्यो गर्नु पनि पर्छ। र तपाईँ हामी मात्रै होइन, हामी पछिका भावी पिँढीहरूले पनि यो संस्थालाई यही रूपमा अगाडि बढाउँदै लैजानको लागि हाम्रा भाइ छोराहरूलाई तपाईँ हामीले नै सम्झाइ बुझाइ गर्ने हो। हामीले हाम्रो लागि भनेर यसको समाज गठन गऱ्यौँ, यति खर्च गऱ्यौँ, यति दुःख गऱ्यौँ, यति पसिना बगायौँ, ल है यो संस्थालाई मर्न दिनु हुँदैन, यो संस्थालाई सधैँ सधैँ बचाइराख्नुपर्छ भन्ने भावना हाम्रा सन्तानहरूलाई अथवा हाम्रा भविष्यका हाम्रा बाबु नानीहरूलाई हामीहरूले बुझाउँदै लैजानुपर्छ। र अहिले त असहज परिस्थिति भएर मात्रै हो, सहज परिस्थिति भएको बेलामा समाजमा हुने विभिन्न क्रियाकलापहरूमा हामीले हाम्रा बाबु नानीहरूलाई यहाँ सहभागी गराउँदै समाजलाई अगाडि लैजानुपर्छ। अब प्रकृतिको नियम हो, पुराना पातहरू झर्दै जान्छन्, नयाँ पातहरू कमाउँदै जान्छ भने चाहिँ